हेलो नमस्ते साथीहरू, तपाईहरुलाई अबिराम इन्क्युबेटर एन्ड मेसिनरी च्यानलमा स्वागत छ। साथीहरू, आज हामीले चाहिँ तपाईहरुमाझ सुकुटी मेसिन प्रस्तुत गर्दैछौँ, त्यसको रिभ्यू लिँदैछौँ। किन भन्दाखेरि सुकुटी अहिलेको समयमा सुकाएर राखेर प्रिजर्भेसन त्यस्तै बेच्नलाई वा परिकार पकाउनलाई धेरै नै उपयोगी रहेको छ र अहिलेको आधुनिक युगमा आधुनिक तरिकाले कसरी सुकुटी बनाइन्छ भनेर तपाईले जान्न सक्नुहुनेछ। हुन त योभन्दा पहिले धेरै किसिमका भिडियोहरू हामीले यस च्यानलमा प्रस्तुत गरिसकेका छौँ, त्यो भिडियोहरू पनि हेर्न सक्नुहुनेछ। लागौँ आजको सुकुटी मेसिनतर्फ। साथीहरू, आजको भिडियो हामीले दुई खण्डमा हेर्नेछौँ। पहिलो खण्डमा ग्राहक भिजिट गर्दाखेरि, हाम्रो कारखाना भिजिट गर्न आउँदाखेरि उहाँलाई देखाइएको मेसिन देखाउँछौँ। त्यसमा हामीले तयार गर्दै गरेको उहाँलाई आवश्यकता अनुसारले, उहाँको इच्छा अनुसारले, उहाँको क्राइटेरिया अनुसारको हामीले सामान रेडी गरेर उहाँलाई भेरिफाई गरेको सानो भिडियो क्लिप देखाउँछौँ। त्यसपछि बल्ल उहाँले अर्डर दिनुहुन्छ र मेसिन तयार हुन्छ। सर, यो चाहिँ 70 डिग्री सेल्सियस मैले बनाएको छु टेम्परेचर, 70 देखि 80। यो चाहिँ करिब करिब जस्ताको त्यस्तै छ भन्नाले कलर चाहिँ चेन्ज भएको छैन हैन। भिडियोमा के कस्तो आइरहेको छ। अनि समय कति राखियो भन्दाखेरि झन्डै 45 देखि 50 मिनट हुँदैछ। 7:25 तिर मैले हालेको थिएँ अघि र टेम्परेचर तपाईलाई मेसेज गरिसकेपछि चाहिँ मैले बढाएको हो वास्तवमा। किन भन्दाखेरि 40 डिग्री सेल्सियससम्म भनेको त्यो नर्मल टेम्परेचर हो, त्यतिमा चाहिँ सुकाउन अलिकति गाह्रै हुन्छ। यसरी 70-80 डिग्री सेल्सियस गर्दा पनि जस्ताको त्यस्तै मैले देखिरहेको छु। यो चाहिँ 1 घन्टा करिब भनौँ न लगभग हुँदैछ। त्यही भएर चाहिँ सकेसम्म यो चाहिँ कलर चाहिँ चेन्ज भएको छैन। अब हजुरको यो जुन उद्देश्य छ सुकाउने, त्यो उद्देश्यलाई मिट गर्छ कि गर्दैन त्यो चाहिँ अब तपाईले विचार गर्नुपर्ने हुन्छ। हैन भने चाहिँ क्वालिटीको हिसाबले चाहिँ तपाईले भनेअनुसारको चाहिँ पुग्यो जस्तो चाहिँ मलाई लागेको छ। मैले त्यही भिडियो चाहिँ हजुरलाई चाहिँ यहाँ फरवार्ड गर्दैछु। घरमै बनाएको यो एकदमै अर्ग्यानिक खानेकुरा हो। यो अर्ग्यानिक के भन्छ, चिप्स आफैले बनाउँदाखेरि अघि मैले मेसिनमा निकालेको छ र यसलाई तल्दै हो अब प्रोसेसिङ गरेर अब यसो खाने। घरको लागि चाहिँ अब आफूले यसो बनाउने, मिठो पिरो गुलियो के हो सबै खाने हो। वास्तवमा उहाँले 4x2x2 फुटको चाहिँ मेसिनको अर्डर दिएर यसरी आफ्नो लागि चाहिँ मेसिन बनाउन लगाउनु भएको हो र उहाँले पनि आफ्नो ठाउँमा च्याउ त्यस्तै सागहरू चाहिँ सुकाउँदै हुनुहुन्छ। आजको भिडियोमा विस्तृत रूपमा चाहिँ बनाउँदै गरेको भिडियो हेर्न सक्नुहुनेछ।
यतिकै हाल्न मिल्छ होला नि त सिर्दैन होला हो र उछाउनु पर्ला ए ल हजुर साथीहरू तपाईँहरूले सुकुटीको बारेमा भिडियो हेरिसक्नु भएको छ। तपाईँहरूलाई आजको हाम्रो सामग्री हामीले प्रस्तुत गरेको भिडियो कस्तो लाग्यो कमेन्ट गर्न नछुटाउनु होला। त्यस्तै तपाईँलाई लागेको कुनै पनि जिज्ञासा छ भने लेख्न सक्नुहुनेछ र यसरी आधुनिक तरिकाले सुकुटी बनाउँदाखेरि तपाईँले सजिलै घरमा क्षमता अनुसारको सुकाउन सक्नुहुनेछ। विशेष गरेर हिमालदेखि तराईसम्म यो चिसो मौसममा अझ भनौँ हुस्सु लाग्ने अवस्थामा यस्ता खालका व्यवसायीहरूले मार पर्ने अवस्था आउँदैन। किन भन्दाखेरि नेपाली बजारमा सजिलै यस्ता खालका सुकुटी मेसिनहरू अबिराम एग्रोटेकले उत्पादन गर्दै आइरहेको छ र सजिलै तपाईँले यसरी उत्पादन लिन सक्नुहुनेछ। विशेष गरेर व्यवसायीहरूलाई फोकस गर्दै आजको भिडियो हामीले प्रस्तुत गर्यौँ। यदि कुनै पनि जिज्ञासा छ या मेसिनै अर्डर गर्नु पर्यो भने पनि हामीलाई सम्पर्क गर्न सक्नुहुनेछ, जसको लागि अबिराम एग्रोटेकको नम्बर तपाईँले डिस्प्ले र डिस्क्रिप्सनमा पनि पाउन सक्नुहुनेछ। आजको भिडियो अन्तिमसम्म हेरिदिनु भयो, तपाईँलाई धेरै धेरै धन्यवाद।